स्वागत छ अस्तित्व .com हेरेर बस्नु भएको सम्पूर्ण महानुभावहरुमा आज पनि हामी चौलाखले अवस्थित उपस्थित भइसकेका छौं यहाँ चाहिँ तपाईले मेरो पछाडि हेर्न सक्नुहुन्छ फुटबल प्रतियोगिता भइरहेको छ आज चाहिँ विशेष गरी 104 वर्ष महानगरपालिकाको चाहिँ 104 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा चाहिँ खेलकुद प्रतियोगिता भइरहेको छ अब पनि यो कार्यक्रम चाहिँ तपाईले अन्तिम सम्म हेरेर साथ दिनु होला यो चाहिँ हाम्रो ललितपुर महानगरपालिका पुस 2 गते भोलि 104 औं वर्षमा प्रवेश गर्ने तसर्थ आज र भोलिको दुई दिनमा चाहिँ हामी ह्याप्पी बर्थडे मनाउँदै गर्दा एकचोटि अब कति काममा मात्र जुट्ने एकछिन रमझम गरौँ भनेर मेयर 11 भर्सेस सीएओ 11 को चाहिँ अहिले फुटबल टुर्नामेन्ट गर्न खोजेको यसले गर्दाखेरि एक किसिमको चाहिँ अब हाम्रो कर्मचारी र जनप्रतिनिधिको बीचमा चाहिँ एउटा पारस्परिकता अभिवृद्धि होस् भन्ने चाहना हो पहिला पनि तपाई खेलप्रति रुचि भएको थियो पहिलादेखि नै रुचि हो तर अब चाहिँ अलिअलि बुढो भयो नि त आज पनि सहभागी हुनुहुन्छ हजुर आज पनि खेल्दै छु है कसले जित्ला जस्तो चाहिँ हामी जित्छौ नि तपाईले जित्नु हामी खतीमा पनि 3 गोल गर्छौ अनि आज जुन यो खेल मैदान भइरहेको छ यो खेल मैदान राख्नुको फुटबल राख्नुको उद्देश्य चाहिँ के हो भोलि पुस 2 गते ललितपुर महानगरपालिका 104 औं दिवस छ त्यो दिवसको उपलक्ष्यमा हामीले चाहिँ केही रचनात्मक कार्य गतिविधिहरू पनि गर्दै आइरहेको र यो पनि एउटा त्यसकै चाहिँ कार्यक्रम मध्येको एउटा कार्यक्रम हो र कर्मचारी र हाम्रो जनप्रतिनिधि बिचमा सौहार्दता पनि होस् र रिफ्रेसमेन्ट पनि होस् भन्ने हिसाबमा पनि यो चाहिँ कार्यक्रम आयोजना गरिएको यो बाहेक अरू पनि केही राख्नु भएको छ बिहान नगर प्रहरीको फोटो प्रदर्शन थियो महानगरभित्र नगर प्रहरीले गरिरहेको गतिविधिहरूको अब भोलि चाहिँ हाम्रो फर्मल प्रोग्राम प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हाम्रै महानगरको प्राङ्गणमा हुँदैछ र आज यो खेलमा अब जसले जित्नुहुन्छ होइन कि उहाँहरूलाई चाहिँ पुरस्कारको चाहिँ व्यवस्था ए त्यो त ऊ भइहाल्छ नि प्रशान स्वरूप हुन्छ अब यो बाइक चाहिँ अरू के भन्नु अरू ठिक छ अब इन्जोय गर्ने ललितपुर महानगरपालिकाको 104 औँ स्थापना दिवसको सन्दर्भमा हामीले आयोजना गरेको कार्यक्रम हो सम्भवतः नयाँ कार्यक्रम पनि हो होइन यो योभन्दा अगाडि त्यति यस्तो कार्यक्रम भएको देखिएन त्यही भएर हामीले चाहिँ एउटा अलि इनोभेटिभ हिसाबले अलि रिफ्रेसमेन्ट पनि हुने सधैँभरि काम भनेको छ जनप्रतिनिधिहरू भनेको छ कर्मचारी भनेको छ त्यो हाम्रो बिचको एउटा ग्रे एरिया छ नि त्यो दायरा कहिलेकाहीँ अलि न्यारो डाउन पनि हुनुपर्छ भन्ने पनि हो त्यो हिसाबले पनि यो कार्यक्रम राखेको हामीले तपाईँ पनि क्या त्यो कर्मचारी टिमको चाहिँ कमान्डर म सागर थापा सामान्य प्रशासन महाशाखा प्रमुख वरिष्ठ अधिकृत ललितपुर महानगरपालिका आज यो जुन खेल भइरहेको छ होइन यो खेल राख्नुको मुख्य उद्देश्य चाहिँ के हो यो चाहिँ हाम्रो कर्मचारी र जनप्रतिनिधि बिच एउटा सौहार्दपूर्ण वातावरण बनिरहोस् हामी चाहिँ एक आपसमा मिलेर यो नगरको समृद्धि यो नगरको विकासमा हामी दुवै पक्षको दुईवटा एउटा रथको दुई पाङ्रा भने जस्तै हामी दुवै पक्षको एकदमै महत्त्वपूर्ण फरक फरक ठाउँमा हुन्छ पाङ्रा तर हाम्रो लक्ष्य एउटै गन्तव्य एउटै त्यस कारणले हामी बिचमा पनि एउटा वातावरण सौहार्दपूर्ण वातावरण भइरहनुपर्छ हामी बिचमा एउटा चाहिँ मिलन भइरहनुपर्छ भन्ने उद्देश्य लिएर हामी यो अहिले मैदानमा छौँ हाम्रो 104 औँ महानगरको स्थापना दिवस हामी नेपालको सबभन्दा ज्येष्ठ महानगर अहिले त्यसै कारण पनि हामी अहिले विविध कार्यक्रमका सहित यो फुटबल पनि एउटा चाहिँ कार्यक्रम राखेर अगाडि बढिरहेको छौँ फुटबल
बाहेक अरु पनि केही राख्नु भएको छ नि हाम्रो फुटबल बाहेक अरु त्यस्तो खालको कार्यक्रमहरु चाहिँ के पनि छैन अब अन्य कार्यक्रमहरु भनेको हाम्रो औपचारिक कार्यक्रमहरु मात्रै हो भोलि हाम्रो प्रधानमन्त्री ज्यूबाट औपचारिक रूपमा उद्घाटन हुँदैछ केरे औपचारिक रूपमा उद्घाटन हुँदैछ अब बाँकी कार्यक्रमहरु हाम्रो भोलि यस्ता खालका खेलकुदका कार्यक्रमहरु चाहिँ छैन अन्य कार्यक्रमहरु छन् अनि यो खेलमा तपाई पनि सहभागी हुनु भएको छ कति खुशी लाग्यो ए म त एकदम एक्साइटिङ छु एकदम खुशी छु हाम्रो एकातिर एकातर्फ जनप्रतिनिधि ज्यूहरु हुनुहुन्छ अर्कोतर्फ हाम्रो कर्मचारी साथीहरु हुनुहुन्छ हामी दुवै चाहिँ एकआपसमा यसो खेलकुद भनेको चाहिँ एउटा मनोरञ्जन पनि भयो अर्को चाहिँ हाम्रो सौहार्दपूर्ण वातावरण हाम्रो मिलनको एउटा चाहिँ माध्यम पनि हो संसारमा धेरै कुराहरू त्यो खेलकुदका माध्यमबाट जोडिएका छन् अब यो पनि हाम्रो जोडिने एउटा माध्यम हो भएको कारणले हामी चाहिँ एकदम खुसी छौँ हामी चाहिँ एकदम यो अहिले तत्काल फुटबल खेल्न पनि लालायत छौँ र आज जित्छु भने हिम्मत चाहिँ छ कि छैन हामी जित्छौँ पक्कै पनि किन भन्दाखेरि हाम्रो हामी महानगर पहिला पनि हामी महानगरबाट तर्फबाट चाहिँ हामी खेलहरू खेलिरहेका थियौँ हामी दुई चारवटा सिलहरू जितेर ल्याएर महानगरमा अहिले पनि ताजै अवस्थामा छ त्यसै कारणले हामी चाहिँ पक्कै पनि यो खेललाई चाहिँ जित्छौँ भन्ने लागिरहेछ आज यो जुन खेलकुद मैदानमा अब खेल भइरहेको छ फुटबल होइन यो खेल राख्नुको उद्देश्य चाहिँ के हो यो एउटा मैत्रीपूर्ण खेल हो मेयर 11 र प्रमुख प्रशासक अधिकृत 11 कर्मचारी र जनप्रतिनिधि बिचको मैत्री खेल हो अब हामी महानगरपालिकामा आफ्नो आफ्नो भूमिकामा छौँ अब हामी कर्मचारीहरू आफ्नो होइन नियम कानुन परिधिमा रहेर काम गर्छौँ जनप्रतिनिधिहरूको आफ्नो एउटा ड्रिम हुन्छ प्लान हुन्छ प्रोग्राम हुन्छ त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो चाहिँ नि एउटा टिम भएर काम गर्नुपर्छ त्यो सन्दर्भमा हामी यो खेलले पनि त्यसलाई चाहिँ जोड्दछ भन्ने मलाई लाग्दछ र यो खेल चाहिँ नि उत्साहपूर्ण वातावरणमा हुन गइरहेछ र यो चाहिँ नि ललितपुर महानगरपालिकाको 104 स्थापना दिवस भोलि पुस 2 गते हुन गइरहेको र ललितपुर महानगरपालिका नेपालकै ज्येष्ठ महानगरपालिका भएको हुनाले नगरपालिका स्थापनाको हिसाब भएको हुनाले त्यसको पूर्व सन्ध्यामा हामीले एउटा चाहिँ नि महत्त्वपूर्ण फुटबल गेम राखेका छौँ र हामी खेल्न गइरहेका छौँ आशा छ कर्मचारी र जनप्रतिनिधिमा कसले जित्छ अब हामीले त हामीले जित्छौँ भन्नु स्वाभाविक छ हेरौँ खेल तपाईँहरूले त्यसलाई चाहिँ नि प्रत्यक्ष देख्नुहुनेछ धन्यवाद मेरो साथ तपाईँको तपाईँ लिनु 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 भ्याए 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 हो भ्याए भ्याए मेरो साथमा मेर्साउलाई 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 मैले बोल्नु पनि भइसक्यो मैले छोडेकै छैन खेल रोमाञ्चक हुँदै गइरहेको छ Nice, nice!
विचार गर्न है उहाँ छिर्र बोलान हुन्छ अहिले खेल रोमाञ्चक हुँदै गइरहेको छ
उमेर साहब छन् بول مانون بول مانون دي بول اوني بابات يا خاي هنا نظرا لاين او بول بول عين دي نو طيب أنا أمر friendly match هو، خوشي بندا بني، يعني أبوس ما باي صارا كو سامون ده برضو نقلة، يعني كارن صار را جنبور نيدي بيسكو خيلو، نكاي رومانس خيل واقع صح، كارن صار يارو تيري واقع، جنبور نيدي أرتا أمر إكسة باي تالي سان زاتي باترسان، تار كارن صار يارو سات سان سان كارن صار واقع لين، سان يونغ يونغ كارن صار يربون تيري واقع لين، أملا ألي كده جتنا ساجي لو باس تلاقصه ولا. I'm going to go.
अब आजको हाम्रो मेयर 11 र प्रप 11 को मैत्रीपूर्ण खेलमा प्रप 11 ले 3 गोल र यो सन्दर्भमा ट्रफी वितरण हुने कार्यक्रम गरिरहेको छ हुन गइरहेको हुनाले अब म बिफोर द्याट पहिला चाहिँ एक गोल हाल्ने मेयर 11 का क्याप्टेन आदरणीय ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जन ज्यूलाई आफ्नो एक गोल हान्ने र तीन गोल खाने पनि भन्नु हाम्रो ललितपुर ज्येष्ठ ललितपुर महानगरपालिकाको 104 स्थापना दिवसको पूर्व सन्ध्यामा भएको यो फुटबल मैत्रीपूर्ण खेलको सन्दर्भमा आफ्नो मन्तव्य प्रदान गरिदिनु हुन म श्रीमान प्रमुख ज्यूलाई अनुरोध गर्दछु अहिले मैले उहाँलाई प्रमुखको हैसियतमा भन्दा मेयर 11 को क्याप्टेनको हैसियतमा चाहिँ नि अनुरोध गरिराखेको छु धन्यवाद 1975 पुसको 2 गते ललितपुर महानगरपालिका स्थापना भएको हो तसर्थ यो मुलुकको 753 वटा स्थानीय पालिकाहरूमध्ये सबैभन्दा ज्येष्ठ पालिका हामी नै हौँ ताली अब यसको पावन अवसरमा आज हामीले मेयर 11 भर्सेस सिएओ चिफ एडमिनिस्ट्रेटिभ अफिसर 11 को फुटबल टुर्नामेन्ट गर्यो तर यसमा चाहिँ अहिले मैले चाहिँ झन्डी गरेर भन्न खोजे होइन मेयर 11ले जित्यो कारण के हो भने ललितपुर महानगरपालिकामा 800 कर्मचारीहरू छन् 100 जनाले मात्रै छ कर्मचारीले चाहिँ 8 गोल खुवाएको खण्डमा मेयर टिमले 1 गोल खुवाएको ड्र तर 3 गोल खुवाएर 1 गोल खुवायो नि त त्यसैले हामी चाहिँ 5 गोलले जित्यौँ तैपनि अब मेयर भनेपछि मतलब एकदमै आफूभन्दा महानगरवासीहरूलाई माया गर्नुपर्छ अब यो सिएओ चिफ एडमिनिस्ट्रेटिभ अफिसर 11 चाहिँ सबै नगरवासीहरूले भएको हुनाले मेयर चाहिँ एकदमै दिलदार मान्छे एकदमै दिलदार मान्छे तसर्थ अब नगरवासीलाई खुसी पार्नुपर्ने भएको कारणले यो पदक यो जुन ट्रफी छ यो चाहिँ हामी सिएओ 11लाई हस्तान्तरण गर्दैछौँ त्यसको लागि चाहिँ सिएओ 11लाई एकदमै कङ्ग्रेचुलेसन आई जस्ट वान्ट टु से कङ्ग्रेचुलेसन धन्यवाद मेरो साथ आफूले हारेर पनि अरूलाई जिताउने दिलदार हाम्रो प्रमुखजीलाई तालीले स्वागत गरौँ अब प्रमुख प्रशासकीय अधिकृत 11 टिमको क्याप्टेन प्रमुख प्रशासकीय अधिकृत श्रीमान गणेश अर्यालज्यूलाई अब जितेर मेरो साहबले हारेर पनि जित्नुभयो सरले जितेर पनि हारेको कुरा गर्नुहुन्छ कि जस्तो लागिरहेछ दुई शब्दको लागि मन्तव्यको लागि अनुरोध गर्दछु धन्यवाद गौतमजी एउटा हिन्दीको भनाइ छ त्यो विषय मैले अलिक पछाडि राख्छु चाहना त हाम्रो 9 गोल खुवाउने थियो जसरी स्थानीय चुनावमा हाम्रो मेयर साहबले चाहिँ उत्कृष्ट नतिजा ल्याउनु भएको थियो त्यस्तै गरी नतिजा ल्याउने विचार हाम्रो पनि थियो तर हामीले चाहिँ विचार के गर्यौँ भने बिचरा सबै भुँडी लाग्छ अब अलिकति विचार पनि गरिदिनुपर्छ भने ठिक्क गोल हानिदिएको ठिक्क गोल हानिदिएको मैले साथीहरूलाई अलिक धेरै प्रेसर नगर्नुहोस् है ठिक्क ठिक्क
क्याप्टेनको रूपमा साथीहरूले मेरो चाहिँ निर्देशनलाई मानेर ठिक्क ठिक्क ब्यालेन्समा गोल गर्नुभयो. तथापि यो एकका विरुद्ध तिनको यो उपलब्धि लडेर ल्याएको उपलब्धि हो. जहाँसम्म मेयर एघारका क्याप्टेन साहबले भन्नुभएको विषय छ, कतै एउटा हिन्दीमा एउटा कुरा सुनेको थिएँ, हाम्रो सेना बहादुरीकै साथ दो कदम पछि हट रही है. अब यहाँभन्दा बढी धेरै नबोलाउनु जस्तो यो रमाइलो वातावरणमा यो वास्तविक मैत्रीपूर्ण खेल हो. अब यो मैत्रीपूर्ण खेलमा जित हासिल गर्ने प्रभु 11 का क्याप्टेनलाई ललितपुर महानगरपालिकाका प्रमुख ज्यूले ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ. म यो ट्रफी प्रभु 11 का क्याप्टेनलाई सबैले ताली बजाएर ट्रफी